आसन्न निर्वाचनमा सबैभन्दा सङ्कटमा रहेको पार्टी हो नेकपा एस नेकपा एकीकृत समाजवादी विगतमा पनि नेकपा एमाले फुटेर निर्वाचनमा जाँदा शून्य सिटमा पुगेको तितो यथार्थले अहिले पनि नेकपा यस झस्किरहेको छ पार्टी विभाजनपछि पहिलोपटक निर्वाचनमा गएकाले उसँग मतदातालाई सुनाउन नेकपा एमालेमै रहँदाका उपलब्धि मात्र छन् जसको दावी नेकपा एमाले गर्छ र त्यो स्वाभाविक पनि हो विगत डेढ वर्षदेखि सरकारमा रहे पनि ऊ गठबन्धनको एउटा हिस्सा मात्र भएकाले उसँग सुनाउन लायक उपलब्धि छैनन् अर्कोतर्फ निर्वाचन जितेपछि गर्छौ भन्ने बाचा मतदातासँग गर्न ऊ एक्लै निर्वाचनमा छैन एक्लै निर्वाचनमा गएर बहुमत ल्याउने सम्भावना भएको भए पनि उसको घोषणापत्र मतदाताले पत्याउने केही आधार हुने थिए तर ऊ गठबन्धनको आड लिएर निर्वाचनमा छ यसकारण यो निर्वाचन जनताका लागि केही गर्ने भन्दा पनि आफ्नै अस्तित्व जोगाउने सवाल बनेको छ नेकपा लागि नेकपा एकीकृत एक समाजवादीले चुनावी सार्वजनिक गरेको छ उपाध्यक्ष राजेन्द्र पाण्डे महासचिव छुका नेताहरूले सामूहिक रूपमा पार्टीको चुनावी घोषणा गर्नु भएको हो घोषणा अर्थतन्त्रमा जोड दिएको छ समाजवादमा आधारित आर्थिक सामाजिक रूपान्तरण सहितको समृद्धि जनताको अधिकार राष्ट्रिय स्वाभिमान संविधानको रक्षा र स्थिरताका लागि संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका साथै सुशासन र पारदर्शिताका विषय घोषणा पत्रमा छन् आधारभूत स्वास्थ्य शिक्षा र आहारलाई घोषणापत्रमा प्राथमिकताका साथ समावेश गरिएको छ उत्पादन र रोजगारका माध्यमबाट आर्थिक समृद्धि प्राप्त गर्ने तथा खानी कृषि पशुवन उद्योग र पर्यटन क्षेत्रको विकास गर्ने विषयमा विशेष जोड दिएको घोषणापत्रमा सामाजिक विभेदको अन्त्य गरी न्याय समानता कायम राख्ने तथा घरेलु उद्योगको विकास गरी आत्मनिर्भर र स्वावलम्बन अर्थतन्त्रको विकास गर्ने लक्ष्य राखिएको छ